Rhythm flow GLC record तले पंच तले गर्छ के आज कलिङ भोलि राजधानी देश खान्छ शेर मलाई नाम जस्तै काम गर्न लाग्दैन बेर पार्ट सिक्नाइज बनी तेरो जान जान्छ किन त्यो मैले पास आएर त्यस्तो तातो एउटालाई हान्दाखेरि 10 जनाको जान्छ सत्तो सियो मान्छेमा बिन्दास यो र्याप एन्ड जुस फर ज्यापमा यो र्याप एन्ड जुस फर ज्यापमा मेरो दिमाग चल्छ ल्याक ल्याक तलाई हान्छ ब्याक कि ब्याक यो घर बनेको इट्टा देखि त जन्मेको मेरो खुसीको चिट्टा देखि यो घर बनेको इट्टा देखि त जन्मेको मेरो खुसीको चिट्टा देखि एक हातमा कुकुरी टाउकोमा क्याप एक हातमा कुकुरी टाउकोमा क्याप मेरो केटाहरू सब ज्याप मेरो केटाहरू तले पंच तले गर्छ के आज कलिङ भोलि राजधानी देश खान्छ शेर मलाई नाम जस्तै काम गर्न लाग्दैन फेरि पार्ट सिक्नाइज बनी तेरो जान जान्छ किन त्यो मैले पास आएर त्यस्तो तातो एउटालाई हान्दाखेरि 10 जनाको मैले र्याप हान्दाखेरि गर्ने होइन चोरी रिस अलि व्यस्त बोल्ने अलि भइरहेको चिज मेरो दिनमा पोरी शब्दको ट्याङ गर्छ आइज कोले ल्याङ गर्छ सिग्मा तोरी र्याप गर्छ सिग्मा तोरी र्याप गर्छ सिग्मा तोरी र्याप गर्छ